यसै प्रयोगात्मकमा सी ग्रेड र सैद्धान्तिकमा डी ग्रेड नल्याए प्रमाणपत्र नपाइने नागरिकता विधेयकको विरोधमा राप्रपा नेपाल सम्बद्ध जनवर्गीय संगठनको राके जुलुस प्रदर्शन। मङ्कीपक्स 75 देशमा फैलिएपछि विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा। युक्रेनको ओडेसा बन्दरगाहमा रुसले गर्यो क्षेप्यास्त्र प्रहार। सलमानलाई यो गिरोहबाट आएको छ ज्यान मार्ने धम्की, आत्मरक्षाका लागि मागे हतियार। 16 जना शस्त्र प्रहरी अधिकृतलाई एसएसपीमा बढुवा सिफारिस। सन् 2023 र 33लाई नेपाल भ्रमण दशक घोषणा गर्दै सरकार। अभियान लघुवित्तको 9,75,000 किता आइपिओ साउन 18 गतेदेखि आउँदै नेपालमा दैनिक 2.5 अर्ब भन्दा बढी रेमिट्यान्स भित्रिँदै। काभ्रेमा दिनदिनै बढ्दैछन् कोरोना संक्रमित, हिजो मात्रै 20 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा एकै दिन 2200 बढी सवारी चालकमाथि कारबाही। अब भरतपुर अस्पतालमा ओपीडी टिकट निशुल्क। क्यालिफोर्नियामा डढेलो अनियन्त्रित भएपछि आपतकाल घोषणा। चीनमा यो हप्ताभर उष्णलहर, तापक्रम उच्च हुने चेतावनी। धौलागिरी लघुवित्तले 3,31,000 किता आइपिओ साउन 24 गतेदेखि जारी गर्दै सुनको भाउ 500 रुपियाँले बढ्यो। कतिमा हुँदैछ त कारोबार? र आजदेखि मङ्गलबारसम्म देशका यी स्थानमा ठूलो पानी पर्ने सतर्कता अपनाउन आग्रह लगायत महत्त्वपूर्ण जानकारीहरू आजको भिडियोमा। दर्शकबिन नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गङ्गा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन तपाईहरू कुन ठाउँबाट, कुन देशबाट हाम्रो यो समाचारलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनमा पनि क्लिक गरिदिनुहोला। अब लागौँ समाचारतर्फ। सुरुवातमा प्रसङ्ग एसई रिजल्टको। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को अन्तिम परीक्षामा नन ग्रेड अवर्गीकृत प्राप्त गरेका विद्यार्थीले कक्षा 11 मा भर्ना हुन नपाउने भएका छन्। कक्षा 11 मा भर्ना हुन नन ग्रेड उल्लेख नभएको हुनुपर्छ। नन ग्रेड अङ्क नकटाएसम्म एसई उत्तीर्ण भएको प्रमाणपत्र पाउँदैनन्। लेटर ग्रेडिङ पद्धति कार्यविधि 2078 मा सो व्यवस्था गरेको हो। यो कार्यविधि यो साता प्रकाशित हुने तयारीमा रहेको एसई परीक्षामा लागू हुनेछ। कार्यविधि अनुसार सैद्धान्तिकमा 35 र प्रयोगात्मकमा 40% अङ्क ल्याउनु पर्ने अनिवार्य व्यवस्था गरिएको छ। अर्थात् सैद्धान्तिक परीक्षामा डी र प्रयोगात्मकमा सी ग्रेड ल्याउनु पर्ने अनिवार्य व्यवस्था छ। अघिल्लो वर्ष सैद्धान्तिकमा कम अङ्क ल्याएर प्रयोगात्मकमा बढी अङ्क ल्याए उत्तीर्ण हुन सक्ने व्यवस्था थियो। बोर्डले समग्रमा प्रत्येक विषयमा कम्तीमा डी ग्रेड प्राप्त नगरी मूल प्रमाणपत्र दिइने छैन। ती विद्यार्थीले माग गरेमा स्तरीकृत अङ्क ग्रेड पोइन्ट एभरेज उल्लेख नगरी नन ग्रेड मात्र उल्लेख गरी ग्रेड सिट दिने व्यवस्था गरिएको छ। गत वर्षसम्म 9 समूह कायम रहेको कार्यविधि एकाएक परिवर्तन गरी 8 समूह छ। यो वर्ष डी प्लस, ई प्लस र ई समूह हटाइएको छ। राप्रपा नेपाल सम्बद्ध जनवर्गीय संगठनहरूले संसदबाट पास गरिएको नागरिकता विधेयकको मुलुकको राष्ट्रियता, सम्प्रभुता, अखण्डता र स्वाभिमानमाथि गम्भीर आँच पुर्याउने भन्दै राके जुलुस प्रदर्शन गरेका छन्। शनिबार साँझ पार्टी सम्बद्ध युवक, विद्यार्थी र युवा मोर्चाका नेता कार्यकर्ताले नागरिकता विधेयकका बुँदाहरू विवादास्पद, अनुचित र राष्ट्रहित विपरीत भएको भन्दै राके जुलुस प्रदर्शन गरेका हुन्। उनीहरूले विवाह गर्न साथ कुनै पनि विदेशी नागरिकले तत्काल नागरिकता पाउने नीति विश्वमै कहीँ नभएको भन्दै आक्रोश व्यक्त गरेका छन्। सबै नेपालीले नागरिकता सरल र सहज रूपमा पाउने कुरामा दुईमत नभए तापनि विदेशीलाई नाङ्लोमा राखेर नागरिकता बाँड्ने विषय स्वीकार्य नहुने बताएका छन्। रुसी सेनाले युक्रेनको ओडेसा बन्दरगाहको पूर्वाधारमा गरेको क्षेप्यास्त्र प्रहारबाट ठूलो नोक्सानी भएको युक्रेनले बताएको छ। रुसी सेनाले प्रहार गरेको क्रुज मिसाइलका कारण सोही क्षेत्रका 2वटा बन्दरगाहको पूर्वाधारमा क्षति पुगेको हो। रुस र युक्रेनले कृष्ण सागर मार्फत खाद्यान्न ढुवानी सुचारू गर्ने सम्झौतामा हस्ताक्षर गरेको एक दिनपछि रुसी सेनाले युक्रेनको ओडेसा बन्दरगाहलाई
तारो बनाएको हो। युक्रेनको सबैभन्दा ठूलो ओडेसा बन्दरगाहमा लामो समयदेखि रुसले नाकाबन्दी गरे पनि उक्त बन्दरगाह किबकै नियन्त्रणमा रहेको थियो। बन्दरगाहमा पुगेको क्षतिले युक्रेनबाट हुने भनिएको खाद्यान्न निर्यात सम्झौता कार्यान्वयनमा समेत आशंका उत्पन्न भएको छ। यसैबीच युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसको यो आक्रमण दुई देशको सम्झौता विपरीत भएको भन्दै खेद प्रकट गर्नुभएको छ। सशस्त्र प्रहरीका 16 जना अधिकृतलाई प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीमा बढुवा सिफारिस गरिएको छ। गृह मन्त्रालय बढुवा समितिको सचिवालयका अनुसार यही साउन 6 गतेको निर्णय बमोजिम उनीहरूलाई प्रहरी नियमावली 2072 को नियम 39 को उपनियम 1 को ख बमोजिम ज्येष्ठता क्रम कायम हुने गरी बढुवा सिफारिस गरिएको हो। बढुवा सिफारिस उप चित्त नबुझ्ने ऐन नियमावलीको नियम 55 मा व्यवस्था भए बमोजिम 7 दिनभित्र बढुवा उपरको उजुरी समिति समक्ष उजुरी दिन सक्ने बढुवा समितिको सचिवालयले बताएको छ। अब मंकी पक्सको प्रसङ्ग। विश्व स्वास्थ्य संगठनले मंकी पक्स विभिन्न 75 देशमा फैलिएपछि मंकी पक्स विरुद्ध विश्वव्यापी रूपमा स्वास्थ्य आपतकाल घोषणा गरेको छ। संक्रमितको संख्या बढिरहेका बेला डब्ल्युएचओले रोग सम्बन्धमा गर्ने सबैभन्दा उच्च तहको चेतावनी जारी गरेको हो। यस भाइरसका विषयमा डब्ल्युएचओको आपतकालीन समितिको दोस्रो बैठकपछि यस्तो घोषणा गरिएको हो। डब्ल्युएचओका महानिर्देशक डाक्टर टेड्रोस आधानोम ग्योब्रेयेससका अनुसार विश्वभर 16,000 भन्दा धेरै मंकीपक्सबाट संक्रमित भएको पुष्टि भइसकेको छ। मंकीपक्सका कारण अहिलेसम्म 5 जनाको मृत्यु भएको छ। डाक्टर टेड्रोसका अनुसार आपतकालीन समितिमा मंकीपक्स प्रकोपलाई विश्वव्यापी स्वास्थ्य आपतकाल भन्ने कि नभन्ने विषयमा सर्वसम्मति भने हुन सकेको छैन। तर प्रकोप विश्वभर व्यापक रूपमा फैलन थालेकाले त्यसलाई अन्तर्राष्ट्रिय चासोको विषय हुने भएको विश्व स्वास्थ्य आपतकाल घोषणा गरिएको उहाँले बताउनुभयो। अब भ्रमण दर्शक घोषणाको प्रसङ्ग। सरकारले सन् 2023 देखि 2033 लाई नेपाल भ्रमण दर्शक घोषणा गर्ने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले आइतबार पर्यटन पुनरुत्थान कार्य योजना सार्वजनिक गर्दै यस्तो घोषणा गरेको हो। आगामी 3 महिनाभित्र यस्तो घोषणा गरिसक्ने गरी मन्त्रालयले समय तोकेको छ। मन्त्रालयले गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा एक नेपाली एक विदेशी साथी नेपाल पठाउ अभियान समेत चलाउने भएको छ। काठमाडौँमा हप अन हप अफ सिटी बस आगामी 3 महिना भित्र सञ्चालनमा ल्याउने घोषणा समेत मन्त्रालयले गरेको छ। अब आइपिओको प्रसङ्ग। अभियान लघुवित्त वित्तीय संस्थाको 9,75,000 किता आइपिओ साउन 18 गतेदेखि बिक्री खुल्ला हुने भएको छ। संस्थाले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा 9,75,00,000 रुपैयाँ बराबरको आइपिओ सर्वसाधारणका लागि जारी गर्न लागेको हो। कम्पनीले जारी गर्ने आइपिओ मध्ये 5% अर्थात् 48,750 किता सामूहिक लगानी कोष र 0.5% अर्थात् 12,500 किता शेयर कर्मचारीका लागि छुट्याएको छ भने बाँकी 9,13,750 किता शेयरमा सर्वसाधारणले आवेदन दिन पाउनेछन्। यस आइपिओमा बिक्री प्रबन्धकको नाम मुक्तिनाथ क्यापिटलले गर्ने भएको छ। यस आइपिओमा लगानीकर्ताले साउन 22 गतेसम्म आवेदन दिन सक्नेछन्। सो अवधिमा सबै शेयर बिक्री नभएमा भदौ 1 गतेसम्म आवेदन दिन सक्ने कम्पनीले बताएको छ। त्यसैगरी धौलागिरी लघुवित्त वित्तीय संस्थाले 3,31,000 किता आइपिओ साउन 24 गतेदेखि जारी गर्ने भएको छ। संस्थाले प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यमा 3,31,00,000 रुपैयाँ बराबरको आइपिओ जारी गर्न लागेको हो। संस्थाले जारी गर्ने आइपिओ मध्ये 16,550 किता सामूहिक लगानी कोष र 5,155 किता शेयर कर्मचारीका लागि छुट्याएको छ भने बाँकी 3,09,295 किताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यस आइपिओमा बिक्री प्रबन्धकको काम सनराइज क्यापिटलले गर्नेछ। अब सलमानको प्रसङ्ग। आफ्नो ज्यान लिन धम्की पत्र पाएका अभिनेता सलमान खानले आत्मरक्षाका लागि हतियार राख्न पाउनुपर्ने तर्क गर्दै हतियारको इजाजत दिन प्रशासन समक्ष आवेदन गरेका छन्। गत महिना ग्याङस्टर लरेन्स बिस्रोईको गिरोहबाट आएको धम्की पत्रलाई ध्यानमा राख्दै आत्मसुरक्षाका लागि हतियार लाइसेन्सका लागि उनले आवेदन गरेको मुम्बई पुलिसले बताएको छ। अभिनेता खानले मुम्बईका प्रहरी प्रमुख विवेक फन्सालकरलाई भेटेर आफू र आफ्ना बुबालाई आएको मार्ने धम्की पत्रबारे छलफल गरेका हुन्। भेटकै क्रममा उनले आत्मसुरक्षाका लागि हतियार लाइसेन्सका लागि आवेदन दिएका छन्। गत मे 29 मा पन्जाबको मनासा जिल्लामा
पन्जाबी गायक सिद्धू मुसेवालाको गोली हानी हत्या भएपछि 5 जुनमा सलमान खान र उनका बुबा सलिम खानलाई मार्ने धम्की आएको थियो। चीनका केही भूभागमा उष्ण लहरका कारण अबको 10 दिन उच्च तापक्रम हुने अनुमान गरिएको छ। केही प्रान्तहरूमा तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुग्ने अनुमान गरिएको छ। संघीय सरकारले जंगलमा डढेलो लाग्न सक्ने चेतावनी दिएको छ। दक्षिण पूर्वी जेजियाङ प्रान्तका केही शहरले उच्च तहको चेतावनी जारी गरेको बीबीसीले बताएको छ। उष्ण लहरसँग जुझ्न चीनमा धेरै मानिसहरूले घर, कार्यालय र उद्योगमा वातानुकूलित उपकरण प्रयोग गर्न थाले पनि त्यसले राष्ट्रिय ऊर्जा आपूर्तिमा असर पार्न सक्ने देखिन्छ। मानव सिर्जित जलवायु परिवर्तनका कारण संसारभर उष्ण लहर नियमित जोखिमपूर्ण र लामो बन्दै गइरहेका छन्। विश्वभरका देशहरूले उत्सर्जन कम नगरे तापक्रम बढिरहने विज्ञहरूले चेतावनी दिएका छन्। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा एकै दिन 2282 जना सवारी चालकलाई कारबाही गरेको छ। ट्राफिक नियम उल्लङ्घन गरेका कारण शनिबार उपत्यकाको विभिन्न स्थानबाट उनीहरूलाई कारबाही गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बताएको छ। कारबाहीमा पर्नेमा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने 88 जना, लेन अनुशासन पालना नगर्ने 62 जना, रेड लाइटमा सवारी साधन चलाउने 85 जना रहेका छन्। यस्तै नम्बर प्लेट नदेखिने गरी राख्ने 38 जनालाई पनि कारबाही गरिएको कार्यालयले बताएको छ। अब कोरोना संक्रमणको प्रसङ्ग। काभ्रेपलाञ्चोकमा दैनिक कोरोना संक्रमण दर बढिरहेको पाइएको छ। पछिल्लो 24 घण्टामा 103 जनामा परीक्षण गरिएकोमा 20 जनामा संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय काभ्रेले बताएको छ। अघिल्लो दिन 18 जनामा गरिएको परीक्षणमा 5 संक्रमित फेला परेका थिए। कार्यालयका अनुसार जिल्लामा 2 सातादेखि दैनिक कोरोना संक्रमित बढिरहेका छन्। 13 स्थानीय तहमध्ये 7मा संक्रमण देखिएको छ। यसमध्ये सबैभन्दा बढी सदरमुकाम धुलीखेल नगरपालिकामा 13 महिलासहित 26मा संक्रमण पुष्टि भएको हो। नेपालमा दैनिक 2.5 अर्ब भन्दा बढी रेमिट्यान्स भित्रिने गरेको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार वैदेशिक रोजगारमा गएका युवाले दैनिक सरदर 2 अर्ब 74 करोड 57 लाख रुपैयाँ नेपाल पठाउँदै आएका छन्। आर्थिक वर्ष 78-79 को 11 महिनामा 9 खर्ब 5 अर्ब 38 करोड रुपैयाँ विदेशबाट नेपाल भित्रिएको छ। सबैभन्दा बढी फागुन, चैत्र, वैशाख र जेठ महिनामा बढी रेमिट्यान्स आएको छ। त्यसमध्ये पनि सबैभन्दा बढी चैत्र महिनामा 93 अर्ब 38 करोड रुपैयाँ नेपाल भित्रिएको छ। फागुन महिनामा 91 अर्ब 7 करोड, वैशाखमा 87 अर्ब 5 करोड, जेठमा 93 अर्ब 39 करोड भित्रिएको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख गरिएको छ। हप्ताको पहिलो दिन आज सुनको भाउ 500 रुपैयाँले बढेको छ। अस्ति तोलामा 94,000 रुपैयाँ रहेको सुनको भाउ आज 500 रुपैयाँले बढेर 94,500 रुपैयाँ पुगेको छ। चाँदीको भाउ भने आज घटेको छ। चाँदी तोलामा 10 रुपैयाँले घटेर 1155 रुपैयाँमा कारोबार भइरहेको छ। अब मौसम सम्बन्धी जानकारी। आगामी मङ्गलबारसम्म वर्षा हुने भएको छ। मनसुनी प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही अधिकांश भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले बताएको छ। विभागका मौसमविद प्रतिभा मानन्दरले भने यो क्रम आगामी मङ्गलबारसम्म कायम रहनेछ। देशको केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले पहाडी भूभागमा भूक्षय, पहिरो तथा ग्रेग्रान बहावको जोखिम रहेको साथै नदी नाला तथा खरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जीवन यातायात क्षेत्र समेत प्रभावित हुन सक्ने भएकाले सामान्य सतर्कता अपनाउनु हुन सबैमा अनुरोध छ। हाल लुम्बिनी, गण्डकी र प्रदेश नम्बरका केही भूभागहरूमा सामान्यदेखि पूर्ण बदली रही मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने त्यसका अन्य भूभागमा आंशिकदेखि सामान्य बदली भइरहेको छ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।